हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा महत्त्वपूर्ण जीके कलेक्सन लिएर आएका छौँ, सामान्य ज्ञानहरूको कलेक्सन लिएर आएका छौँ। र यो भिडियो लोकसेवा अन्तर्गत लिने फर्स्ट पेपर एक्जामिनेसनको लागि, सम्पूर्ण परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ। यदि तपाईँहरू ब्याङ्किङ प्रिपरेसनमा हुनुहुन्छ भने पनि फर्स्ट पेपरको लागि चाहिँ यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। न त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। पहिलो प्रश्न, अन्तर्राष्ट्रिय सङ्गीत दिवस कहिले मनाइन्छ? जुन 21 मा। मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ? युजेनिक्स भनेर भनिन्छ। यस्तै गरी नेपालका प्रमुख पर्यटकीय गन्तव्य एवं सोसँग सम्बन्धित विविध गतिविधि समेटिएको एपलाई के भनेर चिनिन्छ? वेलकम नेपाल भनेर चिनिन्छ। यस्तै गरी नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिकको हुन्? सुमन सत्याल। गोल्डन रुल भन्नाले के बुझिन्छ? कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरूलाई नै गोल्डन रुल भनिन्छ। लिच्छिवी लिपि नामक कृतिका लेखकको हुन्? डाक्टर नयनाथ पौडेल। त्यस्तै गरी भिकुटी कागज कारखाना कहिलेदेखि बन्द भएको हो? विक्रम सम्वत 2067। हाल अतिकम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिका महादेशमा अतिकम विकसित राष्ट्रहरू सबैभन्दा धेरै रहेका छन्। यस्तै गरी व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ? प्लुटो। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? कृषि। नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 14%। कुपोषणलाई सन् 2025 सम्म 24%मा र सन् 2030 सम्म 14% झार्ने लक्ष्य राखिएको छ। नेपालका बालबालिकामा यो दर घट्दो क्रममा रहेको छ। सन् 2001 मा 57% रहेको कुपोषण सन् 2016 मा 36% झरेको छ। प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँमा। सबैभन्दा बढी पटक सगरमाथाको शिखरमा पुग्ने आरोहीको हुन्? कामिनिता शेर्पा। नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2077 पुस 2 गते। मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला अमेरिकाको, र यो चाहिँ सन् 1976 अप्रिलमा उत्पादन भएको हो। यस्तै गरी आयात निर्यात कार्य सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? नेपाल ट्रेड, जुन नेपाल सरकारद्वारा ल्याइएको एप हो। यस्तै गरी अब हेरौँ अर्को प्रश्न, प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम स्थापनाका लागि चयन गरिएको ठाउँ कुन हो? पाँचखाल, काभ्रे। इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? ब्राउजर भनिन्छ। जैविक विविधता सम्बन्धी महासन्धि कहिले पारित भएको हो? सन् 1992। नासाद्वारा पहिलो पटक मङ्गल ग्रहमा रकेट अवतरण कहिले भएको हो? सन् 2018 नोभेम्बर 26। लोकसेवा आयोगको प्रतीक चिन्ह लोगो कहिलेदेखि प्रचलनमा आएको हो? विक्रम सम्वत 2073 असार 1 गतेदेखि। यस्तै गरी मानव विकासको क्रममा सबैभन्दा छोटो अवधि कुन हो? नवजात अवस्था। आजको अन्तिम प्रश्न, मानव विकासको कुन अवस्थालाई आँधी र तुफानको अवस्था भनिन्छ? किशोर अवस्थालाई चाहिँ मानव विकासको आँधी र तुफानको अवस्था भनिन्छ। अवस्था आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ। हामीले आउने भिडियोमा यस्तै महत्त्वपूर्ण प्रश्नहरूको कलेक्सन लिएर आउनेछौँ र ब्याङ्किङ सम्बन्धी र अन्य विधा सम्बन्धी एमसिक्युजहरू पनि लिएर आउनेछौँ। थ्याङ्क यू फर वाचिङ अस।